जनसमुदाय अन्त्यमा नेकपा एमालेको महाधिवेशन सारथ विचार र संगठनको शुद्धिकरण र सुदृढीकरण अभियान हो। यो अभियानमा सहभागी सबै अभियन्ताहरूलाई हार्दिक स्वागतम। नेकपा एमालेको महाधिवेशन सारथ समाजवाद एवं समृद्धिको आन्दोलन हो। यो आन्दोलनमा सहभागी सबै आन्दोलनकारीहरूलाई पुनः स्वागतम। नेकपा एमालेको महाधिवेशन सारथ नीति र नेतृत्वको विजय र सफलताको आन्दोलन हो। यो आन्दोलन एमालेको महाधिवेशन सारथ समाजवाद एवं समृद्धिको आन्दोलन हो। यो आन्दोलनमा सहभागी सबै आन्दोलनकारीहरूलाई पुनः स्वागतम। नेकपा एमालेको महाधिवेशन सारथ नीति र नेतृत्वको विजय र सफलताको महोत्सव पनि हो। यो महोत्सवमा उपस्थित सबै सहभागीहरूलाई पुनः स्वागतम। र नेकपा एमालेको 10औं महाधिवेशन सारथ राष्ट्र। धेरै धन्यवाद आदरणीय कमरेड रामबहादुर थापा बादल। अब हामी कार्यक्रमको एउटा महत्त्वपूर्ण बिन्दु 10औं राष्ट्रिय महाधिवेशनको समुद्घाटनको क्षणमा आइपुगेका छौं। म पार्टीका आदरणीय अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीलाई झण्डोत्तोलन गरेर पार्टीको झण्डा, चुनाव चिन्ह र राष्ट्रिय झण्डालाई उत्तोलन गरेर त्यसलाई तिरोहित गरेर यो कार्यक्रमको समुद्घाटन गरिदिनु हुन आग्रह गर्न चाहन्छु। प्राविधिक सहयोगका लागि हाम्रा केन्द्रीय अनुशासन आयोगका कमरेड भरतराज पहाडीलाई प्राविधिक रूपमा सहयोग गरिदिनको निम्ति आग्रह गर्न चाहन्छु। जनसमुदायहरू आफ्नो ठाउँबाट त्यही रहेर नै यो उद्घाटन कार्यक्रममा सहभागी भइदिनु होला। जोरदार तालीका साथ अध्यक्षले रिमोट थिचेर तीनवटै झण्डाहरूलाई माथि फहराउनु हुनेछ, झण्डोत्तोलन गर्नुहुनेछ। झण्डाहरू माथि जाँदैछन्। नेकपा एमालेको अभियान त्यसै गरी माथि जाँदैछ। चन्द्र सूर्य झण्डा माथि उठ्दैछ। त्यसको अर्थ देश बलियो बन्दैछ, राष्ट्रियता बलियो बन्दैछ र सूर्य चिन्ह माथि फहराउँदैछ। अर्थात् अबको 12 महिनापछि नेकपा एमाले फेरि सरकारको नेतृत्वमा फर्किने सन्देश दिइरहेको छ। धेरै धन्यवाद आदरणीय अध्यक्ष कमरेड। यो 10औं राष्ट्रिय महाधिवेशन भव्यताका साथ सफल हुनेछ। यसको विधिवत समुद्घाटन भएको छ। यो कार्यक्रम चलिरहँदा राष्ट्रिय प्रजातन्त्र पार्टीका आदरणीय अध्यक्ष पूर्व उपप्रधान तथा परराष्ट्र मन्त्री माननीय कमल थापा हाम्रो कार्यक्रममा सहभागी हुन आउनुभएको छ। उहाँलाई हार्दिक स्वागत गर्दै आसन ग्रहणको लागि म आग्रह गर्न चाहन्छु। पार्टीका आदरणीय अध्यक्ष अहिले हाम्रो झण्डा बोकेको एकसिङे गैँडाको मस्कट यसको प्रतीक चिन्ह नजिक पुगिरहनु भएको छ। यो महाधिवेशनले जनादेश मार्फत यो देशको बागडोर पुनः नेकपा एमालेले नै वहन गर्ने दृढ संकल्प गर्नै पर्दछ। यसले नेकपा एमाले नै राष्ट्रियता, लोकतन्त्र, गणतन्त्र, संघीयता र समृद्धिको मुख्य संवाहक हो भन्ने स्पष्ट सन्देश दिनुपर्दछ। आदरणीय जनसमुदाय, अन्त्यमा नेकपा एमालेको महाधिवेशन सारथ विचार र संगठनको शुद्धिकरण र सुदृढीकरण अभियान हो। यो अभियानमा सहभागी सबै अभियन्ताहरूलाई हार्दिक स्वागतम। नेकपा एमालेको महाधिवेशन
सार्वत समाजवाद एवं समृद्धिको आन्दोलन हो। यो आन्दोलनमा सहभागी सबै आन्दोलनकारीहरूलाई पुनः स्वागतम स्वागतम। नेकपा एमालेको महाधिवेशन सार्वत नीति र नेतृत्वको विजय र सफलताको महोत्सव पनि हो। यो महोत्सवमा उपस्थित सबै सहभागीहरूलाई पुनः स्वागतम स्वागतम। र नेकपा एमालेको 10औं महाधिवेशन सार्वत राष्ट्र र कम्युनिस्ट आन्दोलनको एकता र एकीकरणको निरन्तरता हो। यो मूल प्रवाहमा लामबद्ध हुन आउनुभएका सम्पूर्ण सहभागीहरूलाई हार्दिक स्वागतम स्वागतम। नेकपा एमाले जिन्दाबाद जिन्दाबाद। धन्यवाद। धेरै धेरै धन्यवाद आदरणीय कमरेड रामबहादुर थापा बादल। अब हामी कार्यक्रमको एउटा महत्त्वपूर्ण बिन्दु 10औं राष्ट्रिय महाधिवेशनको समुद्घाटनको क्षणमा आइपुगेका छौं। म पार्टीका आदरणीय अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीलाई झण्डोत्तोलन गरेर पार्टीको झण्डा, चुनाव चिन्ह र राष्ट्रिय झण्डालाई उत्तोलन गरेर त्यसलाई तिरोहित गरेर यो कार्यक्रमको समुद्घाटन गरिदिनु हुन आग्रह गर्न चाहन्छु। प्राविधिक सहयोगका लागि हाम्रा केन्द्रीय अनुशासन आयोगका कमरेड भरतराज पहाडीलाई प्राविधिक रूपमा सहयोग गरिदिनको निम्ति आग्रह गर्न चाहन्छु। जनसमुदायहरू आफ्नो ठाउँबाट त्यही रहेर नै यो उद्घाटन कार्यक्रममा सहभागी भइदिनु होला जोरदार तालीका साथ। अध्यक्षले रिमोट थिचेर तीनवटै झण्डाहरूलाई माथि माथि फहराउनु हुनेछ, झण्डोत्तोलन गर्नुहुनेछ। सुनियोजित ढङ्गले बदनामी गर्न खोज्दा र देश र जनताका लागि आफ्नो सिङ्गो जीवन अर्पेका नेतालाई नकारात्मक ढङ्गले चित्रण गर्दा त्यसले कसैलाई फाइदा पुग्दैन। यो उपस्थितिले यही भन्छ, नेकपा एमालेको सिङ्गो पङ्क्तिले यही भन्छ। म धन्यवाद भन्न चाहन्छु पार्टीका आदरणीय अध्यक्षलाई। अब हामी शुभकामना मन्तव्यको सिलसिलामा प्रवेश गर्छौं। हामीले हाम्रा विदेशी पाहुनाहरूलाई बलि बिहान हाम्रो बन्द सत्रमा सुन्नेछौं। We will listen the message solidarity and congratulations from our foreign dignitaries in the tomorrow's closed session. As we are very constrained of the time, I would like to request our foreign delegates to be prepared to address the closed session scheduled for tomorrow. आज हामी हाम्रा स्वदेशी पाहुनाहरूको शुभकामना सुन्छौं र यो शुभकामनाको श्रृङ्खला सुरु गर्छु। म राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पूर्व उप प्रधानमन्त्री माननीय कमल थापाबाट समयको चाप छ, उहाँ साह्रै सन्तुलित बोल्नुहुन्छ, समयको सीमालाई अवश्य ख्याल गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। आउँदै हुनुहुन्छ शुभकामना मन्तव्यका लागि माननीय कमल थापा। धेरै धेरै धन्यवाद माननीय प्रदीप गेवालीज्यू। नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी ओलीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, विभिन्न राजनीतिक दलका शीर्ष नेताज्यूहरू, नेकपा एमालेका केन्द्रीय नेतृत्व पंक्ति लगायत यहाँ उपस्थित आदरणीय
दाजुभाइ तथा दिदीबहिनीहरू, यो पवित्र गंगा नारायणीको किनारमा नेपाली कम्युनिस्ट आन्दोलनको महाकुम्भमा आज सहभागी हुन पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। मेरो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनको तयारीको व्यस्तताका बावजुद आज तपाईहरु समक्ष पार्टीको तर्फबाट महाधिवेशनको सफलताको शुभकामना बोकेर आएको नेकपा एमाले नेपाली कम्युनिस्ट आन्दोलनको एक प्रमुख शक्ति हो। नेकपा एमाले अहिले देशको सबैभन्दा ठूलो राजनीतिक दल हो। तपाईहरुको यो महाधिवेशनलाई प्रतीक्षा गरिराखेका देश विदेशका केही उत्सुकताकै शक्तिहरूले बडो उत्सुकतापूर्वक हेरिराखेका छन्। यो महाधिवेशनले के सन्देश दिन्छ भन्ने उत्सुकताका साथ प्रतीक्षा गरिराखेका छन्। त्यही उत्सुकताकै सन्दर्भमा म पनि शुभकामनाका साथसाथै केही अपेक्षाहरू बोकेर तपाईहरु समक्ष आएको छु। 2063 सालको राजनीतिक परिवर्तन पश्चात दिगो शान्ति, स्थायित्व र समृद्धिको लक्ष्य बोकेर हामीले राजनीतिक यात्रा प्रारम्भ गर्यौं। आज हामी कहाँ जान भनेर हिँडेका थियौं, कहाँ आइपुगेका छौं, यो प्रश्नलाई महाधिवेशनका प्रतिनिधि साथीहरूले गम्भीर रूपमा समीक्षा गर्नुहुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु। अहिले देश संकटको भुमरीमा परेको छ। आज लोकतन्त्रको आवरणमा हामी बिस्तारै भनेर हिँडेका थियौं, देश सर्वसत्तावादतर्फ उन्मुख हुन लागिरहेको संकेत पाइन्छ। महाधिवेशनका प्रतिनिधि साथीहरूले योजनाबद्ध र संगठित रूपमा समीक्षा गर्नुहुनेछ भन्ने गरिँदै आएको मैले धर्म परिवर्तनले पर्याप्त रहेको हामी नेपालीहरूको देशभित्र सनातन धार्मिक सांस्कृतिक पहिचानलाई समाप्त पार्ने प्रयास भइराखेको छ। नेपाली युवाहरू नेपालकै इतिहासमा अहिले सर्वाधिक भ्रष्टाचार बाध्य भएका व्याप्त भइरहेको छ। त्यति मात्र होइन, देशभित्र नेपालमा सामान्य जागिर पाउन नसकेको कारणले गर्दा शक्तिहरूको 40 लाख भन्दा बढी नेपाली युवाहरू बढेर गएको मलेसियाको जंगल नेपाल र अरबको मरुभूमि अन्तर्राष्ट्रिय शक्तिहरूको रणनीतिक स्थल बन्न सक्ने टड्कारो खतरा देखिएको छ। यो पृष्ठभूमिमा तपाईहरुको महाधिवेशन हुँदैछ। देशले तपाईहरुबाट साहसिक निर्णयको अपेक्षा गरेको छ। मलाई पूरा विश्वास छ केपी ओली जस्तो एउटा दृढ अडान र राष्ट्रवादी सोच भएको नेताले नेतृत्व गरेको पार्टीले यो देशलाई मलाई पूरा विश्वास छ केपी ओली जस्तो ऐतिहासिक योगदान पुर्याउन एउटा दृढ अडान
राष्ट्रवादी सोच भएको नेताले नेतृत्व गरेको पार्टीले यो देशलाई सङ्कटबाट मुक्त तुल्याउनको निमित्त ऐतिहासिक योगदान पुर्याउन सक्नेछ। तपाईहरुको लोकप्रिय अध्यक्ष केपी ओलीसँग एउटै सरकारमा रहेर मैले पनि केही समय काम गर्ने अवसर पाएको थिएँ। जति बेला केपी ओलीको नेतृत्वमा हामी सरकारमा सहभागी भयौं त्यसबेला देशमा आन्दोलनको आगो बलिराखेको थियो। भारतीय नाकाबन्दीले देश र जनताले कष्ट भोग्नु परिराखेको थियो। त्यो अवस्थामा मलाई आज यो भन्दाखेरि गौरवको अनुभव हुन्छ। केपी ओलीको सुझबुझ र मार्गदर्शनमा रहेर हामीले राष्ट्रिय स्वाभिमानमा 1 इन्च पनि आँच आउन नदिकन भारतीय नाकाबन्दीलाई अन्त गर्न सफल भयो। मधेसमा बलिरहेको आन्दोलनको आगोलाई मत्तर पार्नका निमित्त सफल भयो। त्यति मात्र होइन, उहाँकै नेतृत्व र मार्गदर्शन अन्तर्गत रहेर हामीले हाम्रो छिमेकी मित्र राष्ट्र चीनसँग व्यापार प्रावधान लगाए रेल, तेल र बिजुलीको दीर्घकालीन आर्थिक सम्बन्धी नयाँ खाका निर्माण गर्न सक्षम भयो र अन्तर्राष्ट्रिय रङ्गमञ्चमा नेपालको इज्जत र प्रतिष्ठालाई बढाउनको निमित्त सक्षम भयो। केपी ओलीको नेतृत्वको पछिल्लो सरकारको गतिविधिबाट भने म त्यति धेरै सन्तुष्ट छैन। पार्टीभित्रको आन्तरिक कलह र विवादको कारणले गर्दाखेरि सायद उहाँले र नेकपाले जनतालाई दिएको आश्वासन अनुसार काम गर्न सके। यति भन्दा भन्दै तैपनि धेरै विवादका बावजुद, धेरै विरोधाभास र असफलताका बावजुद दुईवटा प्रमुख कामका निमित्त केपी ओली र तपाईहरुको पार्टीलाई यो देशले सधैँ सम्झिराख्नेछ। पहिलो काम मधेसमा देखा परेको पृथकतावादी आन्दोलन र विप्लव माओवादीलाई शान्तिपूर्ण राजनीतिक मूलधारमा ल्याउने काममा तपाईहरुले महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। को निमित्त प्रतिबद्धता व्यक्त गरेको छ र चुच्चे नक्सा बनाएर त्यसलाई संविधानमा संस्थागत गरेर नेपाल र नेपाली जनतालाई अविस्मरणीय गुण लगाउनु भएको छ। यही कारणले गर्दा तपाईहरुको यो सम्मेलनबाट मैले साहसिक निर्णयको अपेक्षा गरेको छु। देशलाई संकटबाट जोगाउन र देश बचाउन तपाईहरुलाई पूर्ण रूपमा सफलता प्राप्त होस्, मेरो यही हार्दिक शुभकामना छ। धन्यवाद। जय राष्ट्र, जय जनता। धेरै धेरै धन्यवाद माननीय कमल थापाज्यू। अब म आफ्नो शुभकामना सन्देशका लागि लोकतान्त्रिक समाजवादी पार्टीका आदरणीय अध्यक्ष महन्त ठाकुरज्यूलाई सम्बोधनका लागि हार्दिक आग्रह गर्दछु।
कांग्रेसले अध्यक्ष माननीय केपी ओलीज्यू, सम्माननीय प्रधानमंत्री शेरबहादुर देउपा जी, एक्सलेन्सी विदेशबाट आउनुभएका प्रतिनिधिहरू, यहाँ उपस्थित विभिन्न दलका नेताजीहरू, संचारकर्मी, विशिष्ट प्रतिष्ठित महानुभाव तथा लाखों की संख्या में उपस्थित जन समुदायलाई हाम्रो पार्टी लोकतान्त्रिक समाजवादी पार्टी नेपाल तर्फबाट हार्दिक अभिवादन म गर्छु र म थोरै समय लिन चाहन्छु। म शुभकामना दिन आएको हो। तो सर्वप्रथम मेरो हार्दिक शुभकामना छ र यो सफलतापूर्वक यो महाधिवेशन सफल होस् तथा जो पहले भन्दा पनि मजबूत बनेर नेकपा एपाले आओस् र जुन उचाइमा पुगेको थियो त्यो भन्दा पनि उचाइ आकाशको जस्तै उचाइमा यो पार्टी पुगोस्, यही मेरो शुभकामना हो र म उहाँलाई धन्यवाद दिन पनि आएको छु किनकि हाम्रो पार्टीप्रति र हाम्रो नेता र कार्यकर्ताप्रति उहाँले जुन सद्भाव देखाउनु भएको छ त्यसप्रति म अनुग्रहित छु र किनकि हामी यो संविधान भित्रैको हुँदा हाम्रो पार्टी हुँदाहुँदै पनि हामीले यसमा चाहिँ संशोधनको माग सहित सडकमा हामीलाई उतर्नु परेको थियो र एक दिनमा मानव साङ्गलोको नाममा पूर्वदेखि पश्चिमसम्म 20 लाख मानिस त्यो दिन लाइन लगाएर संशोधनका माग गरेका थिए। केही संशोधन भयो तर पूर्ण रूपमा चाहिँ अहिले पनि थुप्रै त्रुटिहरू छ जुन संशोधनको हामी माग लिएर अहिले पनि त्यसप्रति उहाँले फेरि एकचोटि सद्भाव देखाउनु भयो र एउटा कार्यदल पनि गठन गर्नुभयो हाम्रो पार्टीबाट र आफ्नो पार्टीबाट। तर त्यो पूरा कार्य अहिले पनि हुन सकेन र उहाँको सद्भावले गर्दा हाम्रा जो साथीहरूमाथि 1200 साथीहरूमाथि लन्च हुँदैछ नवयुग.com। पार्टी प्रचार विभाग प्रमुख कमरेड योगेश भट्टराई समेतको उपस्थितिमा यो धन्यवाद। पार्टी प्रचार विभाग प्रमुख कमरेड योगेश भट्टराई समेतको उपस्थितिमा यो खास गरेर ट्राफिक व्यवस्थापन गरिरहनु भएको अनलाइन फर्म्याट सुरक्षाकर्मी समुद्घाटन भएको छ, सुरुवात भएको छ। म खास गरेर ट्राफिक व्यवस्थापन गरिरहनु भएका सुरक्षाकर्मी साथीहरूलाई आग्रह गर्न चाहन्छु, पूर्वबाट आइरहेका गाडी सौराभन्दा पूर्वै रोकिएका छन्। अलिकति ट्राफिक व्यवस्थापन गरेर यो कार्यक्रममा आउन चाहने जनसमुदायलाई हाम्रा पार्टीका श्रद्धेय अध्यक्षले सम्बोधन गर्ने बेलासम्म यहाँ आइपुग्ने व्यवस्थाका लागि, चुस्त व्यवस्थापनका लागि आग्रह गर्न चाहन्छु। आदरणीय जनसमुदायलाई मेरो विशेष आग्रह छ, हामीले गत वर्ष माघबाट खोप अभियान सुरु गरेका थियौं। त्यो अभियान सँगै
अहिले कोरोनाको अभियानलाई हामीले निकै हदसम्म नियन्त्रण गर्न संक्रमणलाई निकै हदसम्म नियन्त्रण गर्न सफल भएका छौं। तर पनि ढुक्क हुने अवस्था छैन। त्यसभएर सबै सहभागीहरूले मास्क चाहिँ अनिवार्य रूपमा लगाइदिनु हुन आग्रह गर्दै अब नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनलाई आफ्नो पार्टी जनता समाजवादी पार्टीको तर्फबाट शुभकामना व्यक्त गरिदिनु हुन उक्त पार्टीका अध्यक्ष तथा पूर्व उप प्रधानमन्त्री माननीय उपेन्द्र यादवलाई म आग्रह गर्छु। माननीय उपेन्द्र यादव। धन्यवाद। नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री माननीय केपी शर्मा ओलीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, विभिन्न मुलुकबाट आउनुभएका हाम्रा पाहुना मित्रहरू र यस 10औं महाधिवेशनमा भाग लिन भएका सम्पूर्ण प्रतिनिधि, पर्यवेक्षक एवं आम जन समुदाय, नेकपा एमालेको 10औं महाधिवेशनको सफलताको लागि जनता समाजवादी पार्टीको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईहरूको यो महाधिवेशन सफल रहोस्, सार्थक होस्, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई संस्थागत रूपमा सुदृढ तुल्याउन यथेष्ट ऊर्जा दिन सकोस्, यही मेरो कामना छ। अहिले नेपाल ऐतिहासिक मोडमा उभिएको छ। एकातिर नेपालको विविधतालाई एकतालाई विविधतामा कस्ने समावेशी लोकतान्त्रिक संविधानको अभावले शान्ति, संघीयता, सुशासन, आर्थिक समृद्धि, सामाजिक न्याय र समाजवादको राष्ट्रिय लक्ष्य टाढिँदै गएको छ। ऐतिहासिक जनआन्दोलनहरू, ऐतिहासिक मधेस जनविद्रोह लगायतका आन्दोलनहरूका उपलब्धिहरूलाई जालझेल, षड्यन्त्र, छलछामको अँध्यारोबाट निकालेर जनताले अनुभूत गर्ने गरी जीवन्त तुल्याउने समय खेर गइरहेको छ। अर्कोतिर लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत रूपमा बलियो बनाउने राजनीतिलाई, राजनीतिक संस्कारबाट र शासन पद्धतिलाई जनहितमा एकलव्य हुने संस्कृतिबाट निर्देशित सञ्चालित गर्नुपर्ने राष्ट्रिय एजेन्डा बनाउन अझै सकिएको छैन। लोकतान्त्रिक संस्थाहरू र राज्यका महत्त्वपूर्ण निकायहरू निष्क्रिय र निष्प्रभावी हुन थालेका छन्। यसलाई सक्रिय, प्रभावकारी बनाउन अब ढिलो गर्नु हुँदैन। यी सबै कमी कमजोरी हटाएर संघीयता, लोकतन्त्र र समावेशितालाई आम जनताको हितमा सफल तुल्याउनु परेको छ। हामी सबै नेता र कार्यकर्ताहरू आम जनता र देशप्रति जवाबदेही छौं। देश र जनताको हितमा समर्पित छौं। देश र जनताको लागि तपाईहरूको यो महाधिवेशन सुखद होस्। नेकपा एमालेको लामो इतिहासमा यो अधिवेशन ऐतिहासिक साबित होस्। धन्यवाद। धेरै धन्यवाद माननीय उपेन्द्र यादवज्यू। आदरणीय जनसमुदायहरू, नेकपा एमालेका लागि सम्भवतः यो देशका कुनै पनि खुल्ला ठाउँहरू पर्याप्त नहुने भए काठमाडौँको टुँडी खेल छोडिदिनुहोस्, सिङ्गो नदीको बगर समेट्दाखेरि पनि हामी हटाएका छैनौं, पोखिएका छौं। हजारौं साथीहरू पारी
गैँडाकोट साइडबाट हामीलाई सुनिरहनु भएको छ। दशौं हजार साथीहरू अहिले सडकमा हाम्रा एलसिडी स्क्रिनहरूमा हामीलाई हेरिरहनु भएको छ। नारायणीको पुल ढपक्क ढाकिएको छ र म धन्यवाद दिन चाहन्छु हाम्रा सयौं एफएमहरू, दर्जनौं टेलिभिजनहरू र दर्जनौं युट्युब च्यानलहरूलाई जसले यो कार्यक्रमको प्रत्यक्ष प्रसारण गरेर भौतिक रूपले यो कार्यक्रममा सहभागी हुन नसक्नुभएका जनताहरूलाई हाम्रो कार्यक्रमको सन्देश सम्प्रेषित गरिरहनु भएको छ, गर्न सहयोग गर्नुभएको छ। म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। स्वयंसेवक साथीहरू, हाम्रा थुप्रै सल्लाहकार र केन्द्रीय सदस्यहरू यो भिड छिचोलेर यहाँ आउन पाउनु भएको गुनासो हामीले सुनिरहेका छौँ। उहाँलाई सहजीकरण गरेर यहाँसम्म ल्याउनका निम्ति मद्दत गरिदिनु हुनेछ भन्ने म आग्रह गर्न चाहन्छु। हाम्रो यस उद्घाटन कार्यक्रममा हामीले संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलहरूलाई आमन्त्रण गरेका थियौं। केही दलहरू आउन सक्नु भएन। हामीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्डलाई पनि आमन्त्रण गरेका थियौं। कार्यव्यस्तताले उहाँ आउन नसके पनि उहाँको प्रतिनिधित्व गर्दै सो पार्टीका स्थायी कमिटीका सदस्य कमरेड लीलामणि पोखरेल यो कार्यक्रममा सहभागी हुनुभएको छ। म उहाँलाई पार्टीको तर्फबाट यो 10औं राष्ट्रिय महाधिवेशनलाई शुभकामना व्यक्त गर्न आग्रह गर्न चाहन्छु। विश्वव्यापी रूपमा प्रभावित गरेको कोरोना महामारीको प्रकोपको न्यूनीकरण पछि नेपाल कम्युनिस्ट पार्टी एमालेले आयोजना गरेको यो 10औं पार्टीको महाधिवेशन उद्घाटन समारोहका अध्यक्ष एवं नेकपा एमालेका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली, नेपाली कांग्रेसका सभापति एवं नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री ज्यू, विभिन्न राजनीतिक दलका नेता मित्रहरू, विदेशी पाहुनाहरू, विविध क्षेत्रका प्रतिष्ठित आमन्त्रित व्यक्तिहरू, सञ्चारकर्मीहरू, महाधिवेशनमा आउनुभएका तमाम प्रतिनिधि पर्यवेक्षकहरू, स्वयंसेवक, सुरक्षा कर्मी, तपाईहरूलाई अभिवादन गर्दै संघीय गणतान्त्रिक लोकतन्त्र तथा सामाजिक रूपान्तरणको लागि युद्ध र आन्दोलनमा शहादत प्राप्त गर्नुहुने समस्त शहीदहरूप्रति सम्मान गर्दै देशभक्तिपूर्ण अभिवादन टक्राउन चाहन्छु। नेकपा एमालेको यो 10औं महाधिवेशन सामाजिक न्याय, जनताको जनवादी संघीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास र सुदृढीकरण, राष्ट्रिय एकता तथा राष्ट्रिय अखण्डता र सार्वभौमताको रक्षा गर्दै राष्ट्रिय समृद्धि हासिल गर्ने दिशामा नीति, कार्यक्रम, नेतृत्व निर्माण गर्न योग्य साबित हुनेछ भन्ने मेरो आशा एवं विश्वासका साथ सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। म अघि नै उद्घोषक कमरेडले भन्नुभयो, हाम्रो पार्टीको अध्यक्ष अनुपस्थित हुनुभएको विशेष कामले गर्दाखेरि पार्टीको प्रतिनिधिको रूपमा यहाँहरूका बीचमा उभिएको छु। समाजमा अन्तर्विरोधहरू स्थिर हुँदैनन्, सामाजिक परिवेश पनि बदलिरहन्छन्। त्यसैले द्वन्द्व तथा अन्तर्विरोधहरू पनि सधैँ एक रूपमा रहन्नन्। सामाजिक शक्तिहरूका बीचमा एकता, द्वन्द्व, फेरि एकता, फेरि द्वन्द्व र रूपान्तरण हुने गर्दछ। यो नियम मार्क्सवादीहरूले मात्रै विश्लेषण गर्छन्, अरूले गर्दैनन्। द्वन्द्व बिना विकास सम्भव छैन। यदि द्वन्द्व छैन भने सामाजिक विकासको गतिको मृत्यु हुन्छ। हाम्रा बीचमा पनि यही नियमहरू लागू भएका थिए। केही काल हामी पार्टी एकता गरेर एकै ठाउँ रह्यौं। हाम्रा केही मान्यताहरूका भिन्नताका कारण र परिवेशले हामी अलग हुन पुगेका छौं।
नेपाली कम्युनिस्ट आन्दोलनको 72 वर्षको इतिहासमा कम्युनिस्ट पार्टीहरू बन्ने, विभाजित हुने, फेरि एकत्रित हुने, फेरि विभाजित हुने, ध्रुवीकृत हुने यो श्रृङ्खला चलिरह्यो। त्यसैले द्वन्द्व निरपेक्ष, एकता सापेक्ष भनिएको होला। कम्युनिस्ट आन्दोलन विभेदीकरणको निषेध हो, सामाजिक न्याय हो, समानताको परिचय हो, स्वाभिमानको मन्त्र हो, स्वतन्त्रताको अभिव्यक्ति हो, समृद्धिको अभियान हो, गतिशील आधुनिक समाज विज्ञान हो, जसले हरेक अत्याचारका विरुद्ध जुझ्न हामीलाई सिकायो। कमरेड अध्यक्ष, आज हामीले उपयोग गरेको लोकतन्त्र युद्ध र आन्दोलनको समायोजनको उपलब्धि हो। सायद त्यसो नभएको भए आज पनि राजाको निरङ्कुशताको कैदी हुनुपर्ने स्थिति हुन सक्दथ्यो। नयाँ संविधान बनायौं, तर आफ्नै सत्यतामा अडियौं, तथ्य अर्कै थियो। राजाको निरङ्कुश शासन रहेकै बेला नेपाली कांग्रेसका नेता गिरिजाप्रसाद कोइरालाले भन्नुहुन्थ्यो, माले मसाले एउटै हुन्। तर तिनै गिरिजाप्रसाद कोइरालाले माले मसाले भनिने अर्थात् उग्रवादी कम्युनिस्टहरू भनिने सँगको सहकार्य गरेर मात्रै आजको लोकतन्त्र वाम प्रजातान्त्रिक शक्तिको एकतामा मात्रै सम्भव भएको हो। यो कुरालाई हामीले स्मरण गर्नै पर्दछ। हामी युद्ध र आन्दोलनको उपलब्धि लोकतान्त्रिक गणतन्त्र, संघीयता, समावेशी समानुपातिक प्रतिनिधित्व, धर्मनिरपेक्षता, मौलिक अधिकार, संवैधानिक आयोगहरू, 3 खम्बे आर्थिक नीति, राष्ट्रिय स्वाधीनताको रक्षा र आत्मनिर्भरताको विकास, शोषणका अवयवहरूको न्यूनीकरणका लागि सामाजिक न्याय, उत्पादनमा वृद्धि, न्यायिक वितरण प्रणाली विकासका प्राथमिकता, भ्रष्टाचारको अन्त्य वा न्यूनीकरण आजको तात्कालिक अभिष्ट हो। आज हाम्रा अगाडि यी अभिष्टहरू पूरा गर्नका निम्ति हाम्रा अगाडि विश्वास र चुनौती दुवै छन्, दुवै खडा छन्। जनताको अपार विश्वास छ, नेपाली कम्युनिस्ट आन्दोलनप्रति जनताको अपार विश्वास छ र नयाँ र स्वाधीन समृद्ध नेपाल बनाउने हाम्रो चुनौती छ। हाम्रा विवेक कहीँ कतै अल्मलिएका छन्। विवेक पलाएमा त्यो अवसर फर्कदैन भन्ने होइन, आज विभक्त मनोविज्ञानहरू भोलि फर्कनेछन्। हाम्रा आग्रह र कतिपय संकीर्णताले आज जिते जस्तो देखिए पनि समाजवादी समाज निर्माण गर्ने हाम्रो आकांक्षा र देशको आकांक्षा केही छिनको निम्ति अल्मलिएको छ। कसैले पनि एक्लो यात्राले राष्ट्रिय स्वाधीनता र जनताको सच्चा लोकतन्त्रको विकास र समृद्धि हासिल गर्न कठिन छ र समाजवादको परिकल्पना त धेरै दूरको कुरो हो। तर हामी एउटा कुरा के हो सत्य भने हामी माउ खाने माकुरा बनेर प्राणविहीन मार्क्सवादको मलामी बन्न भने चाहदैनौं। मार्क्सवाद हाम्रो विश्वास होइन, सामाजिक परिवर्तन अकाट्य मार्ग निर्देशन गर्ने समाज विज्ञान हो। विश्वास त धर्म, कर्म, देवी देवता, पूजा पाठ, रीति रिवाज, डाइनी बोक्सी हुन्छ जसको कुनै तर्क छैन। एकता, संघर्ष र सहकार्य, संस्कृतिको साझा प्रयास सबैको रहने हो भने मुलुकले नयाँ कोल्टे फेर्न सक्छ, समाजवादी क्रान्तिले नयाँ दिशा पक्रन सक्छ। जतिसुकै मतभेद र तिक्तता भए पनि राष्ट्र निर्माणका निम्ति सहमति सहकार्य आवश्यक छ। त्यसैले राष्ट्रिय स्वाधीनता र विकासमा विमति हुनु हुँदैन। कम्युनिस्ट आन्दोलन विचारको केन्द्रीकरणको समस्या छ, सिद्धान्तको रक्षाको समस्या छ, विचार र व्यवहारका बीचको सन्तुलनको समस्या छ। जडसूत्र र व्यवहारवाद दुवै समस्या हुन्। मार्क्सवादको सृजनात्मक प्रयोग आजको आवश्यकता हो। कम्युनिस्ट आन्दोलन अगाडि बढाउन समाजवाद निर्माणका लागि कम्युनिस्ट पार्टीको एकता र ध्रुवीकरण अनिवार्य छ। आवश्यकताले हामीलाई त्यो ठाउँमा अवश्य पुर्याउनेछ। विचार कार्यदिशाको एकता र त्यसका आवश्यक आधार हुन्। त्यसैले कमरेडहरू, हामी आज नयाँ चुनौतीको सामना गरिरहेका छौँ अनि नयाँ सम्भावनाहरू बोकेका छौँ। यो सम्भावनालाई यो महाधिवेशनमा उपस्थित हुनुभएका तमाम प्रतिनिधि पर्यवेक्षकहरूले हृदयङ्गम गर्नुहुनेछ।
नयाँ दिशा दिनका निम्ति यहाँहरूले त्यो भूमिका खेल्नुहुनेछ। म पुनः यो महाधिवेशनको उच्च सफलताको कामना व्यक्त गर्दै मेरा भनाई यही अन्त्य गर्छु। हस्, धन्यवाद। लाल सलाम। धेरै धेरै धन्यवाद कमरेड लीलामणि पोखरेल। हाम्रो महाधिवेशनमा सहभागी हुन आउनुभएका जनसमुदायको अपार त्यो उपस्थिति र भिडलाई छिचोल्दै यहाँ आइपुग्न हाम्रा पाहुनाहरूलाई पनि धेरै अप्ठ्यारो परेको छ। त्यसकारणले समयमा हिँडेर पनि यहाँ अलिकति विलम्ब गरेर मात्रै उपस्थित सक्नुभएको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष तथा पूर्व उप प्रधानमन्त्री कमरेड चित्रबहादुर केसी, उहाँलाई म आसन ग्रहणको निम्ति आग्रह गर्छु। उहाँ लगत्तै सम्बोधन पनि गर्नुहुनेछ। त्योभन्दा अगाडि म लोकप्रिय कलाकार वैकुण्ठ महतलाई मञ्चको नजिक आउन आग्रह गर्छु। त्यस्तै गरी प्रेस चौतारी चितवनका अध्यक्ष सुभाष पण्डितलाई नजिक आउन आग्रह गर्छु र मदन भण्डारी प्रतिष्ठानका अध्यक्ष गुरु बराललाई पनि नजिक आउन आग्रह गर्छु। हाम्रो जी फन्डका नेता महेन्द्र श्रेष्ठज्यू एउटा विशेष कामका लागि तयार भएर बस्न पनि म आग्रह गर्दै हाम्रो यो कार्यक्रम मैले अघि भने हामीले प्रत्यक्ष प्रसारण गरिरहेका छौं विभिन्न माध्यमहरूबाट। उहाँहरूलाई फेरि पनि धन्यवाद छ। हाम्रो यो कार्यक्रममा हाम्रो महाधिवेशन प्रतिनिधिको रूपमा थुप्रै अपाङ्गता भएका साथीहरू आउनुभएको छ। उहाँहरूलाई र यो कार्यक्रममा पनि सहभागी हुनुहुन्छ अरू जनसमुदाय, उहाँहरूलाई सजिलोको लागि हामीले सांकेतिक भाषामा यो अनुवादको पनि व्यवस्था गरिरहेका छौं। यसमा सहयोग गर्ने साथीहरूलाई म विशेष धन्यवाद पनि भन्दै अब म नेकपा एमालेको यो 10औं राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गरिदिनु हुन माननीय चित्रबहादुर केसीलाई आग्रह गर्छु। नेकपा एमालेको 10औं महाधिवेशनका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री ओलीज्यू, सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउबाज्यू र एमालेको 10औं महाधिवेशनमा भाग लिन आउनुभएका देश विदेशका विभिन्न क्षेत्रबाट आउनुभएका प्रतिनिधि पर्यवेक्षक साथीहरू र मञ्चमा आसीन विभिन्न राजनीतिक पार्टीका आदरणीय नेताजीहरू, यहाँहरूलाई म नमस्कार गर्न चाहन्छु र मैले माफी पनि चाहन्छु। म भिडमा परेँ। म पारी गैँडाकोट 11 बजे आइपुगेको थिएँ। यो भिडमा गाडीमा यहाँ नजिक आउने भन्दै समय गुज्र्यो। मभन्दा पहिले बोल्ने नेताजीहरूको भाषण मैले सुन्न पाइनँ। तैपनि जनतन म यहाँहरूको अगाडि चाहिँ उपस्थित हुन सफल भएको छु। हाम्रो पार्टी राष्ट्रिय जनमोर्चालाई नेकपा एमालेको 10औं राष्ट्रिय सम्मेलनमा भाग लिने उपस्थित हुने निमन्त्रणा दिनुभएकोमा नेकपा एमालेका कमरेडहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। मभन्दा पहिले बोल्ने साथीहरूले धेरै कुरा यहाँहरूलाई गर्नुभयो। कम्युनिस्ट आन्दोलनमा के भइरहन्छ भने हामी नारायणी वारी छौं, पारिकाले हामीलाई नारायणी पारिका भन्छन्। हामी यहाँ बसेका छौं, पारिकालाई हामीले नारायणी पारिका भन्छौं। त्यसो हुनाले यो विशेष गरेर तपाईको चाहिँ वाम आन्दोलनभित्र 2006 सालमा जब यसको स्थापना भयो त्यो बेलादेखि नै अन्तर्विरोध एकता चल्दै आएको छ
पार्टीभित्र चल्ने अन्तर्विरोध एकता सर्वसाधारण जनताले अन्तर्विरोध नभए हुँदो एकता नभए हुँदो सबै कम्युनिस्टहरू एकै ठाउँ जम्मा भए हुँदो भन्ने चाहना राख्छन् तर व्यवहारमा त्यो हुँदो रहन्छ कतिपय सिद्धान्तहरू कतिपय कार्यनीति कतिपय रणनीतिको बेला बहसमा चाहिँ वाम आन्दोलनभित्र समस्या देखिराखिएको छ र समस्या भइरहन्छ र त्यो समस्या हुँदाहुँदै पनि नेपालको वाम आन्दोलन लगातार अगाडि बढिरहेको छ आफ्ना ठाउँमा सङ्घर्ष पनि भइरहेको छ र बेला बहसमा एकता पनि भइरहेको छ र यदि नेपालमा प्रजातान्त्रिक शक्तिहरू वाम शक्तिहरू एकता नभएको भए नेपालमा प्रजातान्त्रिक आन्दोलन पनि सफल हुने थिएन र वाम आन्दोलन पनि यहाँसम्म चाहिँ आउने थिएन त्यसो हुनाले प्रजातान्त्रिक आन्दोलनको लागि नेपालको वाम आन्दोलनको लागि निरन्तर सङ्घर्ष गर्दै आउनुभएका लड्दै आउनुभएका सबै नेताहरू कार्यकर्ताहरू नेपाली जनतालाई म धन्यवाद दिन चाहन्छु र अब अहिले हामीले नेपालमा गणतन्त्र ल्यायौँ धर्मनिरपेक्षता स्थापना गऱ्यौँ र हामीले पटक चाहिँ चुनाव पनि गयौँ तर अहिले जसरी मुलुक जानुपर्ने हो त्यो गइरहेको छैन संसद अस्तव्यस्त छ कार्यकारिणीभित्र पनि राम्रो वातावरण छैन न्यायपालिकाभित्र पनि तपाईँ चाहिँ वातावरण छैन राम्रो स्थिति छैन निराशा छ अब यो चाहिँ उही मैले भने जस्तो एउटाले पारिकालाई काली पारे पालिकाले वारिकालाई काली पारे भने जस्तो राजनीतिक पार्टीहरूले एउटाले अर्कालाई दोष लगाइरहेका छौँ हामी तर समग्र रूपमा प्रजातन्त्रलाई यहाँसम्म ल्यायौँ लोकतन्त्र यहाँसम्म ल्यायौँ गणतन्त्र स्थापना गऱ्यौँ धर्मनिरपेक्ष राज्य बनायौँ यो हामीले गऱ्यौँ भन्छौँ हामी तर अहिले संसदमा भएको किचलो कार्यकारिणीभित्र भएको अस्तव्यस्तता न्यायपालिकाभित्र भएको अस्तव्यस्तता त्यो हामीले गरेको पनि भन्न सक्नु पर्यो हाम्रा कारणले तपाईँ चाहिँ त्यो अहिलेको जुन अस्तव्यस्तता छ जो अराजकता छ र जनतामा नैराश्यता पैदा भएको छ त्यो हाम्रै कारणले राजनीतिक पार्टीका कारणले हो भनेर हामीले नेपाली जनताका अगाडि इमानदारीपूर्वक स्वीकार गर्नुपर्छ त्यसकारणले हामी राजनीति गर्ने व्यक्तिहरू नसुध्रिकन देशको राष्ट्रियता सार्वभौमता र अखण्डतालाई अगाडि राखेर राज्य र जनताको चाहिँ स्वार्थलाई अगाडि राखेर हामीले राजनीति गरेनौँ र विशुद्ध राजनीतिलाई पेसाको रूपमा अपनायौँ भने नेपाली जनताले यस्तो चाहिँ अप्ठ्यारो अवस्था देखिरहन्छन् हामीले बाह्य शक्तिलाई दोष लाउने गर्छौँ बाह्य शक्ति त खेल्छ त हामी झगडा गर्नुपर्ने हामी लडाबाजी गर्नुपर्ने हामीले एकलाई अर्कालाई खुइलाउनु पर्ने बदनाम गर्नुपर्ने अनि बाहिरकाले त्यही खोजिरहेका छन् विश्वमा कम्युनिस्ट आन्दोलन तपाईँ चाहिँ नि ओझेलमा परिरहेको बेलामा नेपालको कम्युनिस्ट आन्दोलनभित्र सबभन्दा बढी झगडा छ सबभन्दा बढी तितो पिरो कम्युनिस्ट आन्दोलनभित्र छ त्यसो हुनाले हामीले तितो पिरो पनि तपाईँ चाहिँ नि हाम्रो आफ्नो अन्तर्विरोध बाह्य शक्तिलाई सुनाएर वाम आन्दोलनका विरोधीहरूलाई सुनाएर हामीले आफूले आफ्नो औकात देखाउन खोज्छौँ यसरी हुँदैन अहिलेसम्मको जो प्रगति हो नेपालको गणतन्त्र हो प्रजातन्त्र हो र देशमा नेपाली जनताले जुन हासिल गरेको उपलब्धि हो यो सबै राजनीतिक पार्टीहरूको खास गरेर वामपन्थी साथीहरू प्रजातान्त्रिक साथीहरू सबै मिलेर ल्याएको उपलब्धि हो यो उपलब्धि चाहिँ गुमाउने कि यसलाई अगाडि बढाएर लैजाने हाम्रो अहिले अत्यन्त ठुलो परीक्षा छ र अन्त्यमा यो चाहिँ 10औं राष्ट्रिय महाधिवेशनले नेपाल र नेपालको हितको लागि देशको राष्ट्रियता सार्वभौमता र अखण्डतालाई सुरक्षा गर्ने नीतिका साथ नेपाली जनताको आशा भरोसालाई अगाडि बढाउने छ र वाम आन्दोलनमा बीचबीचमा झगडा भए पनि समस्या भए पनि अन्तर्विरोध भए पनि फेरि पनि देशको लागि फेरि पनि राष्ट्रको लागि फेरि पनि जनताको स्वार्थको लागि हामी एक ढिक्का हुनुको विकल्प छैन
हामी झगडा गरौँ, हामीले अन्तर्विरोध चलाउँ, तर देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतालाई आज आउने किसिमको हाम्रो व्यवहार नहोस् र हामीलाई चाहिँ बाह्य शक्तिहरूले चाहिँ त्यति बेला घोक्रेमा हात लगाउँछन् जति बेला हामी झगडा गरिरहेका हुन्छौँ, जति बेला हामी फाटिरहेका हुन्छौँ। त्यस कारणले नेपाली जनताको आशा भरोसा पुरा गर्नलाई आउँदा दिनमा हामी सबै गणतन्त्र पक्षहरू, धर्मनिरपेक्ष पक्षहरू, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको स्वार्थको लागि लड्दै आएका हामी सबै पार्टीहरू आउँदा दिनमा पनि त्यही किसिमले अगाडि बढौँ र हाम्रा बिचमा भएको अन्तर्विरोध पनि चलाउँदै जाउँ। यिनी कुरा राख्दै यो दसौँ चाहिँ महासन पूर्ण रूपले सफल होस्, यही मेरो शुभकामना दिँदै म यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद आदरणीय चित्रबहादुर केसीज्यू। अब हामी कार्यक्रमको उत्तरार्धमा आइपुगेका छौँ। अब म नेकपा एमालेको यो 10औं राष्ट्रिय महाधिवेशनलाई, यो उद्घाटन सत्रलाई शुभकामना सहित सम्बोधन गरिदिनु हुन सम्मानीय प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति श्री शेरबहादुर देउवाजीलाई हार्दिक आमन्त्रण गर्दछु। शेरबहादुर देउवाज्यू। नेपाल कम्युनिस्ट पार्टी एमाले का अध्यक्ष ज्यू र यस 10औं राष्ट्रिय अधिवेशन उद्घाटन समारोह का सभापति केबी शर्मा ओलीज्यू, विभिन्न राजनीतिक दल का नेता साथीहरू, विभिन्न मित्र राष्ट्रबाट यस समारोहमा पाल्नुभएका विभिन्न राजनीतिक दल का प्रतिनिधिहरू, महाधिवेशनमा देशभरबाट पाल्नुभएका सहभागीहरू, उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, सबैमा मेरो हार्दिक जय नेपाल। सर्वप्रथम लोकतान्त्रिक संसदीय शासन पद्धतिको मर्म अनुसार 10औं राष्ट्रिय महाधिवेशन आयोजना गर्नुभएकोमा नेकपा एमालेलाई बधाई दिँदै यस महाधिवेशनको पूर्ण सफलताको कामना गर्दछु र यसको निम्ति अध्यक्ष ओलीजीलाई हार्दिक बधाई दिन चाहन्छु। नेपालको लोकतान्त्रिक आन्दोलन विभिन्न उतार चढाव पार गर्दै देशमा लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न हामी सफल भएका छौँ। हामी सबै मिलेर संविधान सभाबाट नयाँ संविधान ल्याएका छौँ। यसलाई संस्थागत गरी बलियो बनाउने जिम्मेदारी पनि नेपालका सबै राजनीतिक दलहरूमा छ। नयाँ संविधान मार्फत लोकतन्त्र मूल्य र मान्यतालाई संस्थागत गर्न यस अभियानमा जिम्मेदार राजनीतिक दलको रूपमा महत्त्वपूर्ण निर्वाह गर्ने म नेकपा एमालेलाई आग्रह गर्न चाहन्छु। हामीहरू बीच मतविरोधहरू छन्, त्यसैले हामी अलग अलग दलमा आबद्ध छौँ, तर लोकतान्त्रिक मूल्य र मान्यतालाई जीवन पद्धति बनाउन, कानुनी शासन, जनअधिकार स्थापना गर्न, व्यक्तिगत स्वतन्त्रताको रक्षा गर्न, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय अखण्डतालाई सुनिश्चित गर्दै देशलाई समृद्ध बनाउने र समृद्धिको पहुँचमा हरेक नागरिकलाई पुर्याउन हामी सबै पार्टीको एउटै लक्ष्य हो र हुनुपर्दछ। देश र जनतासँग जोडिएका मूल मुद्दाहरूमा समान धारणा निर्माण गर्न हामी बीच निरन्तर संवाद सहकार्य आवश्यक छ। हामी बीच निरन्तर नीतिगत विषयमा रहेका विमतिहरूलाई
हामीले संविधान मार्फत निर्धारण गरेका विधि मार्फत टुङ्गो लगाउने, त्यसलाई हामीले सबैले स्वीकार गर्ने पद्धति बसाल्नु पर्दछ। नेपाली कांग्रेस पार्टी यिनै मूल्य र मान्यता प्रति प्रतिबद्ध छ। हामी दलबीच सद्भाव, छलफल र संविधान संवाद मार्फत हरेक समस्याको समाधान निकाल्न चाहन्छौँ। नेकपा एमालेका अध्यक्ष ओलीजी लगायत हामी जेलमा पनि हामी उहाँका साथीहरू लगायत वामपन्थी साथीहरू लगायत म पनि जेलमा, हामी सबै जेलका साथीहरू हौँ, जेलमा हामी जेलमेट पनि हौँ। यी सब कुराहरू हामी सबै भोगेका हौँ। हिजोका दिनमा भोगेका दुःखहरूलाई ध्यानमा राखेर भोलिका दिनमा कुनै नेपालीलाई पनि दुःख नपरोस्, यस्तो किसिमको परिस्थिति नहोस् भन्ने हामी सचेत हुनुपर्छ लाग्छ मलाई। मेरो नेतृत्वको सरकारले यिनी मूल्य र मान्यतालाई संस्थागत गर्न कटिबद्ध छ। नेकपा एमाले सरकारका विविध विधानअनुसार स्थिति बसाल्ने काममा साथ दिनुपर्दछ। मुलुक कोभिड-19 को महामारीले आक्रान्त भएको बेला सबै नागरिकलाई खोप पुर्याउनु हाम्रो पहिलो कर्तव्य थियो। सबैको सहयोगले यो सरकारले लक्ष्य हासिल गर्दैछ। नागरिकका जीवन रक्षा गर्ने यस महान कार्यमा सबै राजनीतिक दल र सामाजिक संस्था तथा नागरिकहरू, विभिन्न मित्र राष्ट्र तथा दातृ संस्थाबाट प्राप्त सहयोगको म हार्दिक सराहना व्यक्त गर्दछु। कोरोना भाइरसको संपूर्ण अहिले न्यूनीकरण भएको छ। आर्थिक अवस्था सामान्य हुँदैछ। लोकतान्त्रिक संविधानको अक्षर भावना अनुरूप देशमा सुशासन, सद्भाव, समृद्धि कायम गर्ने मेरो पार्टी कटिबद्ध छ। मैले नेतृत्व गरेको वर्तमान सरकार यिनै मान्यताका आधारमा चल्ने विश्वास दिलाउन चाहन्छु। सबैको सहयोगबाट संसदभित्र प्रतिनिधित्व गर्ने, संसद बाहिर रहेका राजनीतिक दलहरूसँग सहकारी गरी देश र जनतालाई केन्द्रमा राखेर साझा धारणाका आधारमा अगाडि बढ्ने कुरामा म प्रतिबद्ध छु। म नेकपा एमालेको यस 10औं अधिवेशनको पूर्ण सफलताको हार्दिक कामना गर्छु। धन्यवाद। जय नेपाल। धेरै धेरै धन्यवाद सम्माननीय प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाज्यू। उहाँले लोकतन्त्रका लागि हिजो संघर्ष गर्दा हाम्रा पार्टीका आदरणीय अध्यक्ष कमरेड केपी शर्मा ओलीसँग सँगै जेल जीवन बिताएका सुखद र ती मर्मस्पर्शी स्मृतिहरूलाई पनि पस्किनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आदरणीय जनसमुदायहरू, अब तपाईहरुको धैर्यता ठ्याक्कै अन्तिम बिन्दुमा आइपुगेको छ। पार्टीका अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई यो कार्यक्रमलाई सम्बोधन गर्न बोलाउनु पूर्व म तीनटा सानो सानो कार्यक्रम यहाँ तपाईहरु समक्ष राख्नेछु। सबैभन्दा पहिले म मदन भण्डारी स्मृति ग्रन्थको भाग 2 विमोचनका लागि, जसमा 193 जना उहाँका 193 जना उहाँका सहयोगदारले मदन भण्डारी संघका सहकार्यहरूलाई उल्लेख गर्नुभएको छ। ज्यादै राम्रो सुन्दर संकलन छ। यसलाई विमोचन गरिदिनका लागि म पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई आग्रह गर्छु। सहजीकरणका लागि प्रतिष्ठानका अध्यक्ष कमरेड गुरु बराललाई आग्रह गर्छु। धेरै धेरै धन्यवाद आदरणीय अध्यक्ष कमरेड। त्यसैगरी यो महाधिवेशनको होस्ट जिल्ला चितवन, यहाँको प्रेस चौतारीले महाधिवेशन केन्द्रित एउटा मुखपत्र प्रकाशन गरेको छ, ज्यादै सान्दर्भिक छ। त्यसको पनि विमोचनका लागि म पार्टी अध्यक्ष कमरेडलाई आग्रह गर्छु र सहजीकरणका लागि प्रेस चौतारी चितवनका अध्यक्ष सुभाष पण्डितलाई निम्ति आउँछु। गणेश बस्नेत र सूर्य थापा पनि सँगै हुनुहुनेछ। छिटो त्यो सहजीकरणका लागि आग्रह गर्छु।
चौतारी यसको शीर्षक छ। यो पनि विमोचन भएको छ। प्रेस चौतारी चितवनलाई बधाई पनि छ, शुभकामना पनि छ। अब एउटा ज्यादै सुन्दर गीत लन्च हुँदैछ आज। नेपाली लोक संगीत क्षेत्रका एकजना प्रख्यात गीतकार गायक एकनारायण भण्डारीजीले तयार गर्नुभएको हो यो गीत। मलाई विश्वास छ सही पनि एमाले मै पनि एमाले जत्तिकै र अझ पपुलर हुनेछ। राम्रो नेपालमा राम्रो एमाले। यसको भिडियो र अडियो लन्च गरिदिनका लागि म पार्टी अध्यक्ष कमललाई आग्रह गर्छु। सहजीकरणका लागि कलाकार बैकुण्ठ महतलाई अनुरोध गर्छु र यो गीत करिब हामी 3 मिनट बजाउने छौं। त्यस अवधिमा यो गीतसँग जोडिएका मोडलिङ गर्ने सबै साथीहरूलाई एकमुष्ट हामीले प्रमाणपत्र पनि वितरण गर्नेछौं। सबै प्रमाणपत्र 2 भाग गरेर बद्री भण्डारीजी र एकनारायणजीलाई ह्यान्डओभर गरिनेछ। पछि साथीहरूले लिनुहुनेछ। अब यो गीत लन्च गर्दिन म आग्रह गर्छु। करिब यो गीतमा हामी झुम्ने छौं। हाम्रो नेपालमा राम्रो एमाले। Prime Live. र अरू साथीहरू पनि समय कम भएको हुनाले फटाफट आउनु होला। प्रिया भण्डारी र अरू साथीहरू। प्रिया भण्डारी सुमधुर स्वर की गायिका, सही पनि एमाले मै पनि एमाले। अजय रेग्मी छायाकार हुनुहुन्छ। एसबीएन किस्मतजी, विनोद श्रेष्ठजी, राष्ट्रिय युवा संघ नेपाल यो निर्माणका लागि योगदान गरेको छ। युवा संघको कोही साथीहरू? किरण पौडेल अध्यक्ष, अमृत खाती आफै पनि गायक र निर्माता समेत, नारायण जीसी, प्रवीण भट्टराई, बैकुण्ठ महती सबै कुराको संयोजन गर्ने, झपिन्द्र पौडेल, मौसम हिमाली, वन डीबी स्टुडियो, प्रोड्युसर नेपाल, यी सबै साथीहरूलाई यो सुन्दर बद्रीजी शुभकामना प्रशंसा पत्र लिँदै हुनुहुन्छ। यी सबै साथीहरूलाई यो सुन्दर उपहारका लागि धेरै धेरै धन्यवाद दिँदै अब अध्यक्ष कमरेडलाई सम्बोधनका लागि बोलाउनु पूर्व हामी तपाईहरुलाई 8 मिनेट
एउटा विशेष डकुमेन्ट्रीतिर तान्छौं। त्यो डकुमेन्ट्रीमा तपाईहरु स्वयं सहभागी हुनुहुनेछ, किनभने यो त्यो प्रस्तुति तपाईहरु स्वयंको हो। त्यसले तपाईलाई एउटा बेग्लै रौनक दिनेछ, मलाई विश्वास छ। त्यस लगत्तै 3 बज्नुभन्दा अगाडि नै हामीले कमरेड अध्यक्षलाई सम्बोधनका लागि मञ्चमा निम्त्याउने छौं। अब तपाईहरुका सामु प्रस्तुत हुँदैछ एउटा विशेष वृत्तचित्र या विशेष एउटा सामग्री। महेन्द्र श्रेष्ठ लगायत साथीहरू यो कार्यक्रम बजाइदिनु होला। नेकपा एमाले भन्दा जिन्दाबाद भन्नुहोस्। नेकपा एमाले जिन्दाबाद जिन्दाबाद। अझै ठुलो स्वरमा भन्नुहोस्। नेकपा एमाले जिन्दाबाद जिन्दाबाद भन्नुहोस्। नेकपा एमाले राष्ट्रियताको पहरेदार भन्नुहोस्। राष्ट्रियताको जगेर नगर्ने को हो? संविधान निर्माणमा हस्तक्षेपकारी भूमिका खेल्ने को हो? संविधान जारी गर्दा थोपरिएको नाकाबन्दीको डटेर सामना गर्ने को हो? लिपिया धुरा काला पानी सहितको नक्सा सार्वजनिक गर्न नेतृत्व लिने को हो? नेकपा एमाले भन्छ समृद्ध नेपाल, सुखी नेपाल। हाम्रो पार्टी अध्यक्ष केपी ओली नेतृत्वको सरकारले गएको 3.5 वर्षमा देशको लागि जग खनेको छ। भन्नुहोस्, निर्वाचन भएको पहिलो वर्षमै संघीयतालाई पूर्ण रूपमा कार्यान्वयन गर्ने को हो? पृथकतावादी बाटो समातेका सीके राउतलाई राजनीतिको मूलधारमा ल्याउने को हो? हिंसात्मक क्रियाकलाप गरिरहेको नेत्र विक्रम चन्द समूहलाई शान्तिपूर्ण राजनीतिमा ल्याउने को हो? चीनसँग पारवहन प्रोटोकलमा हस्ताक्षर गर्दा सरकारमा को थियो? नेकपा एमाले देश विकासमा तीव्रता चाहन्छ। प्रतिदिन 5 किलोमिटर भन्दा बढी कालो पत्र सडक निर्माण गर्ने कसको सरकार हो? प्रतिदिन कम्तीमा 12वटा जनता आवास भवन निर्माणको नेतृत्व लिने को हो? प्रतिदिन सरदर 1 भन्दा बढी झोलुङ्गे पुल निर्माण कसले गर्यो? हरेक दोस्रो दिन कम्तीमा एउटा सडक पुल र हरेक तेस्रो दिन सरदरमा एउटा ग्रामीण पुलको निर्माण गर्दा सरकारको नेतृत्वमा को थियो? सम्झनुहोस् त, तुइन विस्थापित गर्दै नेपाललाई सुरुङ युगमा प्रवेश गराउने को हो? सम्झनुहोस् त, भूकम्प पछिको पुनर्निर्माणमा उदाहरणीय कामको नेतृत्व कसले लियो? कसले ठडायो यो धरहरा? कसले चिटिक्क पार्यो यो रानी पोखरी? भत्केका विद्यालय, स्वास्थ्य चौकी र पुरातात्विक महत्वका सम्पदा बनाउने नेतृत्व लिने को हो? कसको नेतृत्वमा भयो प्रति व्यक्ति आए $1196? कसले घटायो निरपेक्ष गरिबी 21.6 बाट 18.7%? कसले झार्यो बहुआयामी गरिबी सूचाङ्क 30.1 बाट 17.4? कसले पुर्यायो श्रमिकको न्यूनतम पारिश्रमिक 9,700 बाट 15,000?
द्वन्द्वमा घाइते हुनेका लागि निशुल्क उपचार, आन्दोलन र सङ्घर्ष योद्धाहरूलाई लोकतन्त्रका योद्धा सम्मान र परिचय पत्रको व्यवस्था कसले गर्यो? ल भन्नुहोस् त, नागरिकलाई पुग्ने कोरोना खोपको प्रबन्ध कसले गर्यो? कसको नेतृत्वमा भयो कोरोना खोपको सुनिश्चितता? ल भन्नुहोस् त, समृद्ध मुलुकको सपना कसले देखायो? युवामा जोश, वृद्ध अशक्त भएका व्यक्तिमा आशा छर्ने काम कसले गर्यो? नेकपा एमाले जीवनको हरेक चक्रमा सुरक्षा दिन चाहन्छ। एक साथ भन्नुहोस् न, मासिक 4,000 रुपियाँ वृद्ध भत्ता कसले पुर्यायो? एक साथ भन्नुहोस् न, ज्येष्ठ नागरिकलाई 1 लाखसम्मको निशुल्क स्वास्थ्य बिमाको व्यवस्था गर्ने को हो? नेकपा एमाले जनताले सबैभन्दा धेरै पत्याएको पार्टी हो। कसले गर्यो? 25 लाख जनता सहभागी हुने गरी मेची महाकाली राष्ट्रिय अभियान। मेची महाकाली राष्ट्रिय अभियान गरेर साम्प्रदायिक बेमेल फैलाउने प्रयास कसले रोक्यो? भन्नुहोस् त, हिजो भूकम्प जाँदा को थियो जनताको साथमा? कसले परिचालन गर्यो? पुनर्निर्माणमा 50,000 स्वयंसेवक। सत्तारूढ गठबन्धनसँग एक्लै जुधेर स्थानीय तह निर्वाचनमा 40% भन्दा बढी स्थानहरूमा विजय हासिल गर्ने पार्टी कुन हो? अब भन्नुहोस्, नेपाललाई कुन पार्टीको खाँचो छ? किनकि सामन्तवादका अवशेषहरू उन्मूलन गर्न बाँकी छ। दलाल पुँजीवादको चङ्गुलबाट मुक्त गर्दै राष्ट्रिय पुँजीको विकास गर्न बाँकी छ। मुलुकलाई आत्मनिर्भर बनाउन बाँकी छ। बाह्य हस्तक्षेपको पूर्ण अन्त्य बाँकी छ। असमान सन्धिहरूको पुनरावलोकन र घुमेको भूभाग फिर्ता गर्न बाँकी छ। रेल कुदाउन बाँकी छ। परिजा चढ्न बाँकी छ। समृद्ध नेपाल, सुखी नेपालीको सपना पुरा गर्न बाँकी छ। हामीलाई नेकपा एमाले हुनुमा गर्व छ, किनकि एमाले नै राष्ट्रियताको पहरेदार हो। समृद्ध नेपालको परिकल्पनाकार हो। नेपाली मुडको हो। नेकपा एमाले जिन्दाबाद। अझै बेसरी भन्नुहोस्, नेकपा एमाले धेरै धेरै धन्यवाद। यो वृत्त चित्रकार साथीहरू, आज अनुसार हाम्रा विदेशी पाहुना, खास गरेर भारतीय जनता लोकसभाका माननीय सदस्य, पूर्व मन्त्री माननीय हर्षवर्धन र त्यसै गरी माननीय हरीश द्विवेदी जो पार्टीका केन्द्रीय सचिव हुनुहुन्छ, उहाँ र स्विजरल्यान्डका एम्बेसडर महामहिम अहिले कार्यक्रमबाट बिदा हुँदै हुनुहुन्छ। I would like to express our sincere thanks and gratitude to Your Excellency, Ambassador of Switzerland, and Honorable Harshavardhan and Honorable Harish Trivedi for their gracious presence in our inaugural session of this Strength Conference. We are very honored by your presence and see you the continuous cooperation and collaboration
in the days to come. अब म सहित सम्बोधनका लागि पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई निम्त्याउँछु। कमरेड केपी शर्मा ओली। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू सबैलाई हार्दिक अभिवादन, नमस्कार। इस कार्यक्रम का विशेष अतिथि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, विभिन्न पार्टीबाट शुभकामना दिनका लागि यहाँ उपस्थित हुनुभएका साथीहरू, विभिन्न देशबाट पाल्नुभएका र खास गरी भारतबाट आउनुभएका बीजेपी, कांग्रेस आई, कम्युनिस्ट पार्टी, भारतीय कम्युनिस्ट पार्टी, भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादी, भारतीय कम्युनिस्ट पार्टी माले लगायत का साथीहरू र अरू विभिन्न देशको प्रतिनिधित्व गर्दै आउनुभएका साथीहरू तथा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, प्रिय कमरेडहरू र यस कार्यक्रममा विभिन्न कारणहरूले, प्राविधिक कारणले बाटैमा यहाँ प्रवेशै गर्न नसकेर बाहिर रहनुभएका लाखौंको संख्यामा छरिएर रहनुभएका साथीहरू